हेलो साथीहरू, हामी 2.7 भागमै छौँ है। यो लोकसेवा आयोगले लिने शाखा अधिकृत तहको परीक्षाको शासन प्रणाली अन्तर्गतकै भाग हो। यसमा समावेशीकरण, समानुपातिक प्रतिनिधित्व र सकारात्मक विभेद अथवा इन्क्लुसन, प्रोपोर्सनल रिप्रेजेन्टेसन एन्ड अफर्मेटिभ एक्सनको विषयमा छलफल गर्न गइराखेका छौँ। अब समावेशीकरण भनेको के हो त? इन्क्लुजन भनेको समावेशीकरण भन्दा बित्तिकै समावेश गर्नु, समाहित गर्नु, संलग्न गराउनु र मूल प्रवाहीकरण गर्नु भनेर बुझिन्छ। यो भनेको अर्को कुरा, यसलाई अझ व्यापक भन्दा उत्पीडित र उपेक्षित जाति, जनजाति, लिङ्ग, धर्म, वर्ग र क्षेत्रका नागरिकहरूलाई अवसर, प्रतिनिधित्व र राज्यको मूल प्रवाहमा अर्थपूर्ण सहभागिताको सुनिश्चितता गर्ने कार्य नै समावेशीकरण हो। यसमा एउटा फर्मुला हालेका छौँ। यो फर्मुला चुडामणी शर्मा सरले पढाउँदा चाहिँ लिएको हो। यसमा पिपिइडी गर्ने, प्यारो गर्ने, पेस्टी गर्ने, जिडिएस गर्ने भनेर भनिएको छ। यो पिपिइडी गर्ने भनेको के हो त? जो पछाडि परेका वर्ग, लिङ्ग, धर्म, समुदाय, व्यक्तिहरू, गरिबहरू, त्यस्तोहरूलाई पहिले चाहिँ के गर्नु पर्यो भन्दा प्रोटेक्ट गर्नु पर्यो, उनीहरूलाई संरक्षण गर्नु पर्यो। त्यसपछि उनीहरूको प्रमोट गर्नु पर्यो। अनि प्रमोट गरिसकेपछि उनीहरूलाई सशक्तिकरण, इम्पावर गरेपछि उनीहरूको विकास गर्ने। यति गरिसकेपछि बल्ल उनीहरूले के हुन्छ भने अवसरहरूमा भाग लिन पाउने व्यवस्था हुन्छ। अनि त्यसपछि प्यारो गर्ने भनेको के हो भने पावर, उनीहरूलाई पावर, शक्ति अनि अथोरिटी, अधिकार अनि रिसोर्सफुल बनाएर अनि अवसरहरू उपलब्ध गराउने कुरा हो। त्यस्तै पेस्टी गर्ने भनेको पोलिटिकल, राजनीतिक रूपमा, प्रशासनिक रूपमा, सामाजिक सांस्कृतिक रूपमा, प्राविधिक रूपमा, आर्थिक रूपमा, वातावरण रूपमा र बाह्य रूपमा उनीहरूलाई सक्षम बनाएर राज्यका स्रोत साधनमा समाहित गराउने, मूल प्रवाहमा ल्याउने कुरा हो। अर्को कुरा छ जिडिएस गर्ने भनेको, यसले गभर्नमेन्ट पनि हुन्छ, गभर्नेन्स पनि हुन्छ। यसले चाहिँ सुशासन गर्ने, विकास गर्ने र सर्भिस डेलिभरी, सेवाको प्रवाह उपयुक्त तवरले प्रभावकारी ढङ्गले गर्ने भन्ने बुझाउँछ। मैले तपाईँहरूलाई यहाँ एउटा कुरा, चुडामणी सरको कुरा आउँदा बित्तिकै के भन्न चाहेँ भने कतिपय साथीहरूले चुडामणी शर्मा भन्दा बित्तिकै नाक खुम्चाइहाल्नुहुन्छ। उहाँको त्यो जो मुद्दा लागेको छ त्यो मुद्दाको विषयमा अन्तिम फैसला अदालतले गर्ला, त्यो आफ्नो ठाउँमा छ। तर हामीले के भन्छौँ भने जब हामी बिरामी भएर जान्छौँ भने डक्टरले जे भन्छ त्यो हामीले मान्ने हो। तर डक्टरले जे गर्छ त्यो हामीले कपी गर्नुपर्छ भन्ने छैन। डक्टरले चुरोट पनि खान सक्छ, डक्टरले रक्सी पनि, मदिरा पनि सेवन गर्न सक्छ। तर हामीले डक्टरले मदिरा नखा भनेर भनेपछि तैँले खानी मैले नखानी भनेर त्यसो त भन्दैनौँ नि। त्यसै गरेर यो लेख्ने सवालमा चाहिँ उहाँले फर्मुलाहरू बनाइदिनु भएको छ, त्यो चाहिँ एकदम इफेक्टिभ नै हुन्छ जस्तो लाग्छ। हामी पनि त्यसै गरी नै पास भएको हो। त्यसले गर्दाखेरि तपाईँहरूलाई पनि हामीले यो राखिदिउँ ताकि तपाईँहरूलाई सजिलो होस् भनेर। त्यसले उहाँको पर्सनालिटीसँग कुनै सम्बन्ध छैन। यो ट्याक्टिस चाहिँ इफेक्टिभ नै हुन्छ। पर्मो गर्ने, पेस्टी गर्ने, जिडिएस गर्ने, पारो गर्ने भनेर भन्ने कुरो धेरै ठाउँमा तपाईँहरूले लेख्न सक्नुहुन्छ। यी फर्मुलाहरू, यी किवर्डहरू हुन्। तपाईँहरूलाई यहाँ पनि राखिदिउँ र सम्भव भएसम्म हामीले अन्त पनि दोहोऱ्याउने कोसिस गर्छौँ। संविधानको समावेशीकरण सम्बन्धी व्यवस्था के छ भने हाम्रो धारा 4मा राज्यको परिभाषा गरेको छ, त्यसमा समावेशी राज्य भनेर भनेको छ। त्यसै गरी हाम्रो भाग 3मा मौलिक हकहरूको व्यवस्था छ। त्यहाँ सामाजिक न्यायको हक लगायतका मौलिक हकहरू छन्। त्यसमा अन्य मौलिक हकहरूमा महिलाको हक छ, बालबालिकाको हकहरू छ, ज्येष्ठ नागरिकको हकहरूको कुराहरू पनि छ। र त्यसै गरी भाग 4मा नीति निर्देशक सिद्धान्तहरूको व्यवस्था छ। त्यहाँ सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीतिमा धेरै समावेशीकरण सम्बन्धी कुराहरू त्यहाँ राखेको छ। कार्यपालिकाको गठन हाम्रो सङ्घीय कार्यपालिका भाग 7मा, प्रदेश कार्यपालिका भाग 13मा, स्थानीय कार्यपालिका भाग 17मा व्यवस्था भएको छ। त्यहाँ कार्यपालिका गठन गर्दाखेरि पनि समावेशीकरणको सिद्धान्त अनुसार गर्नुपर्ने भनेर भनेको छ। व्यवस्थापिका गठन सङ्घीय व्यवस्थापिका भाग 8मा, प्रदेश व्यवस्थापिका भाग 14मा र स्थानीय व्यवस्थापिका भाग 18मा। त्यसमा व्यवस्थापिकामा पनि निश्चित महिलाहरूको कोटा छुट्याएको छ। सङ्घीय व्यवस्थापिकामा 33% हुनैपर्ने भनेर भनेको छ। त्यसबाहेक पनि दलितका कुरा, दलित, अपाङ्ग, अल्पसङ्ख्यक जातिहरूलाई विभिन्न ढङ्गले कोटा छुट्याएको देखिन्छ। समावेशी आयोग लगायतका आयोगहरूको व्यवस्था भाग 27मा छ। त्यहाँ समावेशी आयोग भन्ने एउटा छ भने महिला आयोग छ, दलित आयोग छ, जनजाति आयोग छ, थारू मुस्लिम आयोगहरू छन्।
र धारा 283 मा समावेशी सिद्धान्त बमोजिम नियुक्ति गर्नुपर्ने भनेर भनेको छ। यो खास गरेर राजनीतिक नियुक्तिहरू र यो संवैधानिक आयोगहरूमा नियुक्ति, राजदूतहरूको नियुक्ति गर्दाखेरि समावेशी सिद्धान्त बमोजिम गर्नुपर्ने भनेर भनेको छ। र समावेशीकरणका 3वटा तरिकाहरू छन्, तपाईँहरू नचुकिन होला। यो समावेशीकरण भनेर भनेको, आरक्षण भनेको, समानुपातिक प्रतिनिधित्व भनेको र सकारात्मक विभेद भनेर भनेको एकदम कन्फ्युजिङ वर्डहरू छन्। तर खासमा के हो भने आरक्षण, समानुपातिक प्रतिनिधित्व र सकारात्मक विभेद भनेर भनेको सबै जाति, वर्ग, क्षेत्र, लिङ्गका समुदायहरूलाई समावेश गराउने मेथडहरू हुन्। आरक्षण, समानुपातिक प्रतिनिधित्व र सकारात्मक विभेद। र आरक्षण, समानुपातिक प्रतिनिधित्व र सकारात्मक विभेदको बारेमा हामी छुट्टा छुट्टै अब हामी छलफल गर्छौँ। हो, अब हामी यो विषयमा छलफल गर्छौँ। यसमा चाहिँ समानुपातिक प्रतिनिधित्व भनेको के हो त, प्रोपोर्सनल रिप्रेजेन्टेसन भनेको भनेर छलफल गर्छौँ, होइन दाइ? सबै वर्ग, जाति, धर्म, लिङ्ग, क्षेत्रका नागरिकहरूलाई उनीहरूको सङ्ख्याको अनुपातमा राज्यका हरेक निकायमा प्रतिनिधित्वको सुनिश्चितता नै समानुपातिक प्रतिनिधित्व हो। त्यसै सङ्कुचित अर्थमा समानुपातिक प्रतिनिधित्व भन्नाले समानुपातिक निर्वाचन प्रणालीलाई जनाउँछ र व्यापक अर्थमा राजनीतिक प्रणाली मात्र होइन, यो राज्यका सबै निकायहरूमा समानुपातिक प्रतिनिधित्व हुने भन्ने बुझिन्छ। यो समानुपातिक प्रतिनिधित्वको कुरा चाहिँ यो जीएस मिलले सबैभन्दा पहिले उठाएको पाइन्छ। उनले के भने बहुसङ्ख्यकलाई शासनको अधिकार छ भने अल्पसङ्ख्यकलाई आवाजको कदर होस् भन्ने अधिकार छ। अल्पसङ्ख्यक भन्दैमा उनीहरूको कुरै नसुन्ने गर्न पाइँदैन भनेर भन्ने कुरा चाहिँ जीएस मिलले गरेका छन्। त्यसै गरी नेपालको संविधानको धारा 42 मा सामाजिक न्यायको हक अन्तर्गत आर्थिक, सामाजिक, शैक्षिक दृष्टिले पछाडि परेको लिङ्ग, जाति, वर्ग, क्षेत्रलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यका निकायहरूमा सहभागिताको हक हुने भन्ने व्यवस्था गरेको छ। यहाँ के भन्यो भने समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यका निकायमा भनेर भनेको पोलिटिकल मात्र भनेन, यसले संसदमा मात्र, सरकारमा मात्र, निर्वाचनमा मात्र भनेन कि यसले राज्यका निकायमा भनेर भनेपछि राज्यका निकाय त कुन कुन पर्ने भयो त भन्दाखेरि ब्युरोक्रेसी पनि पर्ने भयो, त्यसमा सुरक्षा अङ्ग पनि पर्ने भए, त्यसै गरी विभिन्न सङ्घ संस्थानहरू पनि पर्ने भए। यसरी राज्यका निकायहरूमा पनि समावेशी सिद्धान्तको आधारमा गर्ने भनेर भनेको छ। हाम्रो संविधानले पनि यो समानुपातिक प्रतिनिधित्वको कुरालाई सङ्कुचित ढङ्गले मात्र होइन, फराकिलो ढङ्गले लिएको पाइन्छ। र यो कुरा हाम्रो संविधान बन्ने बेलामा समानुपातिक भन्ने शब्द थिएन। जब संविधान जारी भयो, मधेसमा आन्दोलन चल्यो, त्यो बलेको आगोमा घिउ थप्ने काम फेरि इन्डियाले गर्यो, नाकाबन्दी लगाइदियो। नाकाबन्दी लगाइसकेपछि नेपालको संविधानमा पहिलो संशोधन भयो। पहिलो संशोधनमा यो समानुपातिक भन्ने शब्द थपिदिएको हो। पहिले समावेशी सिद्धान्तको आधारमा भन्ने त अलरेडी थियो। समानुपातिक थप्नुको अर्थ के छ त भन्दा समावेशी भन्दा बित्तिकै एकजना समावेश गराए पनि हुँदो रहेछ। महिलाहरू 50% छन्, तिनीहरूमा एकजना महिला 25 जना मध्येमा एकजना महिला राख्यो भने पनि त्यो लैङ्गिक हिसाबले समावेशी भयो। तर क्याबिनेट समानुपातिक हुनको लागि चाहिँ 12 अथवा 13 जना महिला हुनैपर्छ। त्यो भनेर भनेको समानुपातिक हो। समावेशी र समानुपातिकमा यति कुरा तपाईँहरूले बुझ्नु पर्दछ। र नेपालको सङ्घीय संसदको प्रतिनिधि सभा र प्रदेश सभाका सदस्यहरू 40% चाहिँ समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचन हुने व्यवस्था रहेको पाइन्छ। हामीले बारम्बार भन्ने गर्दछौँ, तपाईँहरूले उचित ढङ्गले लेख्नुपर्छ। उचित भनेर भनेको चित्र, उदाहरण र तथ्याङ्क। र हामीले यहाँ विभिन्न पाइचार्टहरू दिएको छौँ, यसको बारेमा निमाले व्याख्या गर्छिन्। यहाँ चाहिँ हामीले यो समानुपातिक प्रतिनिधित्वको कुरालाई चित्रबाट देखाउन खोजेका छौँ। यो चित्रमा के छ भने हेर्नुहोस् है, एउटा ठुलो तस्बिर छ यहाँ। त्यसभन्दा अगाडि चाहिँ 2वटा तस्बिरहरू, सानो सानो तस्बिरहरू राखिएको छ। एउटा तस्बिरमा केही भाग अनुहारको मात्र केही भाग आउँछ र अर्को तस्बिर सानो छ तर सबै भाग त्यही तस्बिरको सानो भाग त्यहाँ उपस्थित देखिन्छ। यसले चाहिँ के जनाउँछ भने पहिलाको फोटोमा यो माथिको सानो फोटोमा टाउको मात्र छ भने दोस्रोको तल्लोले राम्रोसँग प्रतिनिधित्व गर्छ। त्यो हुनाले हामीले अब प्रश्न गर्ने, प्रतिनिधित्व माथिकोले राम्रोसँग गर्छ कि त्यो अनुहार मात्र देखिएकोले राम्रोसँग गर्छ कि पुरै भाग तर सानो रूपमा देखिएकोले प्रतिनिधित्व गर्छ? समानुपातिक प्रतिनिधित्व भनेको माथिल्लो फोटो होइन कि तल्लो फोटो जस्तो हुनुपर्छ। हरेक कुरा अनुपातमा आउनुपर्छ। हेर्नुहोस् है, तल्लो फोटोमा पुरै अनुहारको भाग गएको छ, कानको कपालको भाग देखिएको छ, पुरै कपालको भागको प्रतिनिधित्व सानो रूपमा गएको छ। ज्याकेटको भाग छ, ज्याकेटको पनि सानो रूप गएको छ। 2टा हात उठाएको छ, 2टा हातको भाग पनि सानो रूपमा गएको छ। भनेको प्रतिनिधित्व भनेको
त्यो यसैको सानो रूपको रिप्रेजेन्ट गर्ने हो भन्ने कुरा बुझाउँदछ। यसमा नेपालको जनसङ्ख्यामा महिलाको सङ्ख्या 51.5% छ भने अब हेर्नुहोस् है कुन कुन क्षेत्रमा महिलाहरू फेरि प्रतिनिधित्व कसरी गरिराखेका छन् भन्दा जो छ हाम्रो कार्यपालिका अथवा नेपाल सरकार जुन सरकार गठन भएको छ यसमा 25 जना चाहिँ मन्त्री हुन पाउने व्यवस्थामा 22 जना पुरुषहरू छ भने 3 जना महिलाहरू छ। यसले वास्तविक प्रतिनिधित्व गरेन नि त, थोरै गर्यो। यो हुनको लागि कति हुनु पर्थ्यो, 12 जना महिला मन्त्री हुनु पर्थ्यो, अझ 13 जना हुनु पर्थ्यो 51 को हिसाबले, 51.5 को हिसाबले त अझ 13 जना हुनुपर्छ। त्यस्तै निजामती सेवामा हेर्नु, निजामती सेवामा महिलाहरूको सङ्ख्या त 51.5% छ, तर निजामती सेवामा कति छ त भन्दा 17% महिला प्रतिनिधित्व छ। यहाँ पनि निजामती सेवामा पनि त्यसरी नै 51.5% हुनु पर्थ्यो। त्यस्तै गरी घरमुली महिलाहरूको सङ्ख्या, घरमुली महिलाको सङ्ख्यामा पनि अब घरमुली महिलाहरू पनि 51.5 नै हुनु पर्थ्यो नि त, त्यस्तो छैन। त्यसमा जम्मा 25.73% छ। र नेपाली सेनामा अब नेपालमा महिलाको जनसङ्ख्या 51.5 नै छ, तर नेपाली सेनामा महिलाको सङ्ख्या कति छ त भन्दा 3.5 छ। हेर्नुहोस् त्यो बिजोक अवस्था छ। यसले चाहिँ समानुपातिक प्रतिनिधित्व यसले गरेन के, यसले चाहिँ समावेशीको सिद्धान्तलाई मात्र अख्तियार गर्यो। र हामी निर्वाचन प्रणालीको बारेमा थोरै छलफल गरौँ। निर्वाचन प्रणाली खास गरेर दुई प्रकारको हुन्छ। एउटा फर्स्ट पास्ट द पोस्ट भनेर भन्छ, पहिलो हुने निर्वाचन प्रणाली, र अर्को समानुपातिक प्रतिनिधित्व प्रोपोर्सनल रिप्रेजेन्टेसन भनेर भन्ने हुन्छ। हाम्रो अहिलेको सङ्घीय संसद भनेर भनेको यो मिक्स्ड सिस्टमबाट आउँछ। पहिलो हुनेबाट 165 जना आउनुहुन्छ भने समानुपातिकबाट 40% भनेर भनेको 110 जना समानुपातिक प्रतिनिधित्वबाट आउनुहुन्छ। र समानुपातिक प्रतिनिधित्वका धेरै मोडलहरू छन् र विश्वमा सबैभन्दा बढी प्रचलनमा भएको मोडल भनेर भनेको एउटा एकल सङ्क्रमणीय मत प्रणाली हो र अर्को सूची प्रणाली हो। र एकल सङ्क्रमणीय मत प्रणाली भनेर भनेको त्यहाँ 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर भनेर प्रायोरिटीका आधारमा भोट हालिन्छ र 1 नम्बरको जसलाई भोट हालिएको थियो त्यो विजय भइसक्यो भने त्यसलाई आवश्यक नपर्ने मतहरू चाहिँ 2 नम्बरकोमा ट्रान्सफर हुने भएर 2 नम्बरको उम्मेदवारले दोस्रो प्रायोरिटी उम्मेदवारले पाउने भएको कारणले गर्दा यसलाई सिङ्गल ट्रान्सफरेबल भोट भनेर भन्छ। यो 47 सालको संविधान अनुसारको माथिल्लो सदन राष्ट्रिय सभामा चाहिँ एकल सङ्क्रमणीय मत प्रणालीका आधारमा सांसदहरू निर्वाचित हुनुहुन्थ्यो। यो सूची प्रणाली भनेर भनेको दुईवटा छ, एउटा खुल्ला सूची छ, अर्को बन्द सूची छ। खुल्ला सूची भनेर भनेकोमा दलले आफ्नो सूची निर्वाचन आयोगमा बुझाउँछ। यसमा एउटै देशलाई नै एउटै निर्वाचन क्षेत्र मानिन्छ र हामीले पहिलो संविधान सभाको निर्वाचनमा खुल्ला सूचीको अवलम्बन गरेको थियौँ। त्यहाँ लास्टको मान्छेलाई पनि ल्याएर संसद बनाउन सकिन्थ्यो। तर बन्द सूची भनेर भनेको त्यो माथि 1 नम्बर 2 नम्बर 3 नम्बर हुँदै हुँदै आउँछ। त्यसमा चाहिँ दलले चाहिँ एकचोटि निर्वाचन आयोगमा सूची बुझाइसक्यो भने त्यसमा धेरै चलखेल गर्न पाउँदैन। त्यसले गर्दाखेरि त्यसलाई बन्द सूची भनेर भनिएको हो। र हामीले समानुपातिक निर्वाचन प्रणालीको बारेमा यति कुरा तपाईँहरूले जान्दा इक्जाम पोइन्ट अफ भ्यूले, किनभने हामी 18 मिनट मात्र लेख्ने हो र यस्तो एउटा डायग्राम बनाइदिनु हो भने तपाईँहरूलाई काफी हुन्छ। अब प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 समानुपातिक प्रतिनिधित्वको व्यवस्था भनेर भनेको छ, जसमा प्रतिनिधित्व हुने समूह केबाट प्रतिनिधित्व हुनुपर्छ भन्दा दलित, आदिवासी जनजाति, खस आर्य, मधेसी, थारू र मुस्लिम यतिबाट प्रतिनिधित्व हुन्छ। र यसमा महिला पुरुषको बराबरी पर्सेन्टेज छ, 50-50%। हेर्नुहोस् है, महिला पनि दलित 6.9, पुरुष पनि त्यही 6.9, आदिवासी जनजाति महिला पनि 14.35, पुरुष 14.35, खस आर्य महिला 15.6, खस आर्य पुरुष 15.6, मधेसी महिला 7.65, मधेसी पुरुष 7.65, थारू महिला 3.3, थारू पुरुष 3.3, मुस्लिम महिला 2.2, मुस्लिम पुरुष पनि 2.2। यसरी समानुपातिक प्रतिनिधित्वको व्यवस्था गरेको छ। अब सकारात्मक विभेद, अफर्मेटिभ एक्सन के हो त? सकारात्मक विभेद भनेको आर्थिक, सामाजिक र शैक्षिक दृष्टिले पछाडि परेका लिङ्ग, जाति, वर्ग र क्षेत्रलाई राज्यको मूल प्रवाहमा ल्याउने उद्देश्यले गरिएको विशेष सहुलियत, प्राथमिकताको व्यवस्था नै सकारात्मक विभेद हो। अगाडि हामीले प्यारो, पिपिइडी भन्ने पढ्यौँ नि साथीहरू, पेस्टी, त्यो यसमा पनि काम लाग्छ। नेपालको संविधानको समानताको हक अन्तर्गत
प्रतिबन्धात्मक वाक्यांशले सामाजिक वा सांस्कृतिक दृष्टिले पिछडिएको लिङ्ग, जाति, वर्ग, क्षेत्रलाई संरक्षण, सशक्तिकरण र विकासका लागि कानुन बमोजिम विशेष व्यवस्था गर्न सकिने भन्ने उल्लेख भएको छ। सकारात्मक विभेद सम्बन्धमा हाम्रो कानुनहरूमा के व्यवस्था छ त भन्दा यो संविधानपछि सबैभन्दा महत्त्वपूर्ण कानुनको रूपमा निजामती सेवा ऐनलाई लिने गरिन्छ र निजामती सेवा ऐन 2049मा परीक्षणकाल महिला कर्मचारीको 6 महिना मात्र भयो हुने, अन्य कर्मचारीहरूको चाहिँ पुरुष कर्मचारीहरूको चाहिँ 1 वर्ष परीक्षणकाल रहने गरेको छ। त्यसै गरी सेवा प्रवेशमा महिलाको लागि र अपाङ्गहरूको लागि 40 वर्ष, यो शाखा अधिकृतसम्मको लागि 40 वर्षसम्म उहाँहरूले दिन पाउनुहुन्छ, जबकि अन्यले चाहिँ 35 वर्षभन्दा पछाडि इलिजिबल हुँदैन। त्यसै गरी बढुवाको लागि समावेशीमा लड्न पाउने कर्मचारीहरूलाई तोकिएको भन्दा 1 वर्ष कम भए पुग्छ। जस्तो उपसचिव बन्नको लागि शाखा अधिकृतको अन्यको लागि 5 वर्ष हुन्छ भने समावेशी कर्मचारीहरूलाई चाहिँ 4 वर्ष भए पुग्छ। यसरी ऊ 4 वर्षमै इलिजिबल हुन्छ। यो एउटा सकारात्मक विभेदको कानुनमा त्यसरी छ। र अर्को कुरा के छ भने निजामती सेवा ऐनलाई मैले भनिहालेँ, यो जसरी नेपालको संविधानपछिको महत्त्वपूर्ण कानुन मानिन्छ र जति पनि अन्य सेवाहरू छन्, संस्थानहरू, नेपाली सेना, नेपाल प्रहरी, सबै ठाउँहरूमा निजामती सेवा ऐनका व्यवस्थाहरूलाई आधार मानेर त्यहाँका कर्मचारी सेवा शर्तहरू, विनियमावलीहरू बनाइने गर्छ र त्यहाँ पनि यस्तै प्रकारको व्यवस्थाहरू छ। र मेन स्ट्रिमिङ टु मार्जिनलाइज, इम्पावर टु विकर, सपोर्ट टु डिसएडभान्टेज र अपर्च्युनिटी टु एक्सक्लुडेड भनेर भन्छ। जो मार्जिनलाइज बनाइरहेछन् तिनीहरूलाई मूल प्रवाहमा ल्याउने कुराहरू, जो कमजोर छन् तिनीहरूलाई सशक्तिकरण गर्ने कुराहरू, जो डिसएडभान्टेज छन् तिनीहरूलाई सपोर्ट दिने कुराहरू र जो एक्सक्लुजनमा पारिएका छन् तिनीहरूलाई अवसरहरू दिने कुराहरू चाहिँ सकारात्मक विभेदले गर्छ। र सकारात्मक विभेदको मेथड भनेर भनेको चाहिँ सशक्तिकरण, लक्षित कार्यक्रम, अवसर र सामाजिक सुरक्षा रहेको छ। हामीले अगाडि भन्यौँ समानताको कुरा पनि गर्छौँ हामी एकातिर, अर्कोतिर विभेद पनि गर्छौँ। यो किन त? किनकि समानताको जब कुरा गरिन्छ भनेपछि त्यहाँ सर्कमस्टान्सेस पनि समानता हुनुपर्छ। जब हामीले देखिरहेछौँ यहाँ रेस छ, माथि कुर्सी छ, कुर्सीमा एकतिर पुरुष चढिरहेछन् ब्रिफकेस समातेर, अर्कोतिर महिला छन्, तल बच्चाहरू पनि रोइरहेछन् भनेपछि अब यो रेसमा पुरुषले जित्छ कि महिलाले जित्छ त भन्दाखेरि अभियसली पुरुषले जित्छ। त्यसले गर्दाखेरि अनइक्वल कन्डिसन छ तर रेस चाहिँ समान हुनुपर्छ भनेर भन्यो भने त्यो पनि अनफेयर हुन्छ। त्यसले गर्दाखेरि अनइक्वल स्टाटस छ भने इक्वालिटीको अवस्था नआउँदासम्मको निम्ति पोजिटिभ ढङ्गले राज्यले सोच्नुपर्ने हुन्छ। इक्वालिटी ल्याउने उद्देश्यले गरिएको अनइक्वल व्यवस्थाहरू नै वास्तवमा अफर्मेटिभ एक्सन हो। आरक्षण, अब हामी रिजर्भेसनको विषयमा कुरा गर्छौँ। कमजोर रूपमा रहेका लिङ्ग, जाति, वर्ग, क्षेत्रलाई राज्यका सबै तहमा अर्थपूर्ण सहभागी गराउन निश्चित सङ्ख्या वा प्रतिशत छुट्याई विशेष संरक्षण प्रदान गर्ने कार्य नै आरक्षण हो। यसले गुणमा होइन परिणाममा समानता ल्याउने यो उपकरण हो। यसमा आरक्षणको विषयले के हुन्छ भने बाहिरको मान्छे आएर कम्पिटिसन गर्न पाउँदैन। जोहरूले कम्पिटिसन गर्ने भनेर भनेको छ त्यसले मात्र कम्पिटिसन गर्छ र निश्चित कोटामा एउटा ढिक्कामा पछाडि पारिएको वर्ग अगाडि आउँछ। त्यसले गर्दाखेरि परिणाममा चाहिँ आउँछ तर क्वालिटी चाहिँ केही कम्प्रोमाइज हुन पुग्दछ। र निजामती सेवा ऐन 2049मा के भनिएको छ भने खुल्ला प्रतियोगिताद्वारा पूर्ति गर्ने पदमध्ये 45% पद छुट्याई 100%लाई 100% मानेर महिला चाहिँ 33%, आदिवासी जनजाति 27%, मधेसी 22%, दलित 9%, अपाङ्ग 5% र पिछडिएको क्षेत्र 4% गरेर यसरी ल्याउने भनेर भनिएको छ। यसमा हामीले माथि भन्यौँ यसले परिणाम चाहिँ धेरै ल्याउँछ तर गुणमा चाहिँ कम्प्रोमाइज हुन सक्छ। तर यसको एकदम पोजिटिभ पाटो के छ भने पहिला यस्तो आरक्षणको व्यवस्था नहुँदा महिलाहरू, दलितहरू लोकसेवालाई एउटा हाउगुजीको रूपमा हेर्थे र उनीहरू त्यहाँ लोकसेवाको इक्जाम दिने भन्ने कुरा कल्पना पनि गर्न सक्दैनथे। तर जब आरक्षणको व्यवस्था भयो, आरक्षण कोटाबाट भए पनि हामी आफ्नो लेभलका मान्छेहरू बिचमा प्रतिस्पर्धा गर्न त सकिन्छ कि भनेर उनीहरू जब पढ्न जान थाले, जब इक्जाम दिन जान थाले, जब फर्म भर्न जान थाले, त्यसपछि उनीहरूले आरक्षणमा मात्र होइन खुल्लामा पनि धेरै राम्रो गरिरहेको देखिन्छ। र वास्तवमा भन्नुहुन्छ भने त हाम्रो ब्याचमा मैले शाखा अधिकृत निकाल्ने बेलामा त लेडिजले नै टप गर्नुभएको हो। त्यसले गर्दाखेरि अब चाहिँ
परिणामको मात्र होइन, यसले गुणमा पनि योगदान गर्छ। त्यसले गर्दाखेरि हामीले सधैँ परिणाममा मात्र छ, गुणमा छैन भनेर भनिराख्न पर्ने अवस्था चाहिँ होइन। अब यो हामीले आरक्षणको विषयमा एउटा चित्र तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ। यो चित्र तपाईँहरूले पनि देखिसक्नु भयो होला, अलिक फेमसै छ यो चित्र। यसमा इक्वालिटी र इक्विटीको कुरा छ, समानता र समताको विषयमा। यसमा सबैलाई खेल खेल्दाखेरि सबैलाई एउटै कुर्सीहरू राखिएको छ, तर अग्लो मान्छेले सो त हेर्नु भएको छ, अर्को त्यसभन्दा सानो बच्चाले ठिकै तरिकाले हेर्नु भएको छ, अर्को बच्चाले हेर्नै सक्नु भएको छैन। उता इक्विटीको कुरामा के छ भने जो आफैमा अग्लो हुनुहुन्छ, जो आफैमा एबल हुनुहुन्छ, सक्षम हुनुहुन्छ हेर्न सक्ने, उहाँलाई चाहिँ आरक्षणको आवश्यकता परेको छैन, कुर्सी आरक्षणको रूपमा दिनु परेको छैन। जसले बल्ल बल्ल देख्न सक्नु भएको छ उहाँलाई एउटा कुर्सीको व्यवस्था गरिएको छ, र जो हेर्नै सक्नु भएको थिएन उहाँलाई यतापट्टि जो हेर्न सक्ने मान्छेलाई दिएको कुर्सी पनि थपेर दुईटा बनाएर उहाँलाई अर्को सानो बच्चालाई हेर्न सक्ने बनाइएको छ। यसरी इक्वालिटीबाट इक्विटीमा गएर राज्यको मूल प्रवाहीकरणमा लानुपर्छ। पछाडि परेको वर्ग, क्षेत्र, समुदाय, लिङ्ग, गरिबलाई यसरी अगाडि मूल प्रवाहीकरणमा ल्याउनुपर्छ भन्ने हो। अब हामी समावेशीकरणको कमजोरी तथा आलोचना भन्न भन्छौँ। यो हामीहरूले समाजमा बोलिराखेको, हामीलाई वितृष्णा हुँदाखेरि बोल्ने, सरकारप्रति बोल्ने यो कुराहरू चाहिँ यही हुन्। आलोचना भनेको, कमजोरी भनेको। जस्तै लक्षित वर्गको इलाइट ग्रुपले बारम्बार अवसर पाउनु। हेर्नुहोस् है, जो लक्षित वर्ग हुन्छ त्यो लक्षित वर्गमा नि त्यो धनी वर्गहरू हुन्छ, त्यसले चाहिँ यो अवसर चाहिँ बारम्बार प्राप्त गरिराखेको हुन्छ। त्यस्तै आर्थिक अवस्थाको आधारमा भन्दा पनि जाति र क्षेत्रीय आधारमा सुविधा पाउनु। यसले गर्दा जो साँच्चीकै गरिब छ, बाहुन क्षेत्री गरिबहरू, तिनीहरूले चाहिँ कर्णालीतिर बस्ने ती गरिब बाहुन क्षेत्रीहरूले साँच्चीकै यो अवसरबाट वञ्चित भएका छन्, जसले गर्दा उनीहरूलाई राज्यप्रति थप वितृष्णा उत्पन्न हुने, हो राज्य हाम्रो लागि नै होइन भन्ने, र सक्षम व्यक्तिहरू चाहिँ पलायन हुने अवस्था सिर्जना हुन्छ। त्यस्तै प्रतिस्पर्धा साँघुरो हुँदा गुणतन्त्र कमजोर हुन्छ। यो हाम्रो लागि बनेकै होइन भनेर हाम्रो एबल व्यक्तिहरूले यसमा प्रतिस्पर्धा नै गरिदिँदैनन्, जसले गर्दा वास्तविक गुणयुक्त मान्छेहरू आउने कुरा हुँदैन। त्यस्तै आरक्षण र सकारात्मक विभेदको सुविधा पाउनेहरू र नपाउनेहरू बिचको मनमुटाव बढ्छ। यो त आरक्षणबाट आएको, म त सक्षम भएर आएको, म त खुल्ला प्रतिस्पर्धाबाट आएको भनेर ती एउटै पोस्टमा बस्नेहरू बिच पनि द्वन्द्वको सिर्जना हुन्छ। अर्को, समावेशीकरणले समेटेको वर्गको वास्तविक क्षमतालाई कम आकलन गर्नु अर्को समस्याको रूपमा रहेको छ। जस्तो महिला, दलित, जनजातिहरू समावेशीको लागि मात्र बनेका हुन् जस्तो व्यवहार गरिन्छ, तर वास्तवमा मैले अघि पनि भने महिलाहरूले पनि टप्न सक्छन्, महिलाहरूले, दलितहरूले, जनजातिहरूले, मधेसीहरूले पनि खुल्लामा निकाल्न सक्छन् भन्ने हाम्रो त्यो सोचाइ नै देखिँदैन। त्यो पनि अर्को एउटा समस्याको रूपमा रहेको छ। त्यसै गरी आर्थिक रूपमा कमजोर वर्गको पहिचान गर्न सकिने गरी यथार्थपरक तथ्याङ्क डाटाबेस तयार हुन नसक्नु। खासमा हुनुपर्ने के हो भने जो पहिल्यै आर्थिक अवस्था राम्रो छ उनीहरूलाई थप संरक्षण गरिराख्न पर्ने होइन। क्षेत्री बाहुन नै किन नहोस्, यदि गरिब छ, पिछडिएको अवस्थामा छ भने उनीहरूलाई संरक्षण गर्नुपर्ने हो। तर हाम्रो देशमा को धनी, को गरिब, कसको स्तर राम्रो छ, कसको स्तर राम्रो छैन भन्ने कुराको कुनै डाटाबेस छैन, कुनै तथ्याङ्क छैन। र हामीले के गर्यौँ त भन्दाखेरि एउटा जातिमा फालिदिउँ, हामीले एउटा लिङ्गमा फालिदिउँ। त्यसले गर्दा साथीहरूले भन्नुहुन्छ अब एकदम गरिब बाहुन, क्षेत्री बाहुनको छोरोले चाहिँ उसले अवसरै नपाउने, तर एकदम मन्त्रीको छोरो, ठुलो व्यापारीको छोरो छ, तर ऊ नेवार हुँदैमा, ऊ चौधरी हुँदैमा, विनोद चौधरीको छोरो, उपेन्द्र महतोको छोरोले चाहिँ कोटा पाउने, यो चाहिँ अन्यायपूर्ण भयो भनेर भन्ने एउटा ठुलो गुनासो रहेको छ। र अर्को कुरा, योग्यतावान व्यक्तिहरूमा अन्यत्र पलायन हुन सक्ने समस्या देखिन्छ। यो हामी माथि पनि भनिसक्यौँ। र सुविधाले व्यक्तिको सङ्घर्षशील क्षमता र सृजनात्मकता घट्ने खतराहरू पनि छ। जो मान्छेहरूले कोटा पाएको छ भने किन थप मेहनत गर्ने भन्न थाल्यो भने उसको सृजनशील क्षमता र सृजनात्मकता घट्ने खतरा देखिन्छ। अब हामी निष्कर्षमा गइराखेका छौँ। निष्कर्षमा के त हामी यति बढिसकेपछि, यो तीनवटा विषयमा छलफल गरिसकेपछि के हो त यसको निष्कर्ष भन्दा, सदियौँदेखि पछाडि पारेको लिङ्ग, जाति, वर्ग, क्षेत्रलाई मूल प्रवाहमा ल्याउन यो सदियौँदेखि पछाडि पारिएको पनि हुन्छ, परेका पनि हुन्छ है।
यसलाई चाहिँ ल्याउन विशेष व्यवस्था गर्दछ भने त्यसलाई समानता विरुद्ध भयो भन्ने मान्न मिल्दैन। तर अनन्तकालसम्म विशेष व्यवस्था गर्दा विशेष सुविधा पाउने र नपाउने बीच द्वन्द्वको अवस्था समेत नआउला भन्न सकिँदैन। त्यसैले समावेशीकरणको कस्तो नीति लिने र त्यसको कार्यान्वयन कसरी गर्ने भन्ने राज्यले स्पष्ट मार्गचित्र र दिशानिर्देश सहितको शासकीय प्रणाली अवलम्बन गर्नुपर्दछ। समावेशीकरणको व्यवस्थालाई समष्टिमा लागू नगरी तथ्य र आवश्यकताको आधारमा लक्षित वर्गमा पुर्याउनु आजको अपरिहार्यता हो। र अन्तमा हाम्रो च्यानल चाहिँ सब्स्क्राइब गर्न नभुल्नुहोला र कुनै सजेसन सल्लाह सुझाव छ भने कमेन्टमा लेख्न नभुल्नुहोला है। धन्यवाद, नमस्कार। हामीलाई माया गरिराख्नु होला ल, सब्स्क्राइब गरेर के। ल नमस्कार।